पानी काठमाडौँ महानगरपालिका र हामीसँग नियमित बेलुका 10 बजेसम्म र बिहान 6 बजेदेखि 8-9 बजेसम्म नियमित अन्तर्क्रिया भयो र ठाउँ खोज्ने क्रममा उचित ठाउँ प्रस्तुत गरेर पछाडि यो 11 नम्बर वार्डमा यहाँनिर उपयुक्त देखियो र चारैतिर बन्द संरचना छ र काठमाडौँ महानगरपालिकाले के भनेको छ भने खानेपानीको व्यवस्था, सरसफाइको व्यवस्था र आवश्यक परेको संरचना काठमाडौँ महानगरपालिका भएको छ। तपाईँहरू खाना ल्याएर व्यवस्थित हिसाबले खुवाउनुहोस्। फोहोर पानीको व्यवस्था उहाँले गर्छु भन्नुभएको छ र उहाँहरूले दिएको ठाउँअनुसार हामी बिहान गएर उहाँहरूले भन्दा बरु त्यहाँ खाना खान बस्नुभएको व्यक्तिहरू यहाँ आउन मान्नु भएको थिएन र हामीले गएर मनाएर नगरपालिकाको गाडीमा हाम्रो गाडीमा हालेर यहाँ ल्यायौँ र हामीले उहाँलाई भनेका छौँ र कोही खानको लागि अप्ठ्यारो छ खुला मञ्चमा अब नगरपालिकाले खुला ठाउँ भयो भन्दा यहीँनिर अब सरसफाइ गरेर विभिन्न झाडीहरू छ यहाँ यो चाहिँ नगर प्रहरी प्रमुख धनपतिजीले चाहिँ अब आफ्नो कोही नगरपालिकाका कर्मचारी बोलाएर सरसफाइ गरिदिने डस्टबिन पानी राखिदिने हामीले चाहेको यही हो। नगरपालिकाले व्यवस्था गरोस्, सरकारले व्यवस्था गरोस् र राम्रो बन्द संरचना हामीलाई पनि त्यो धुलो धुवाँ भएको ठाउँमा खुवाउन रहर थिएन विवश र बाध्यता हो। आखिरीमा रोगको त अनेक उपचार छ तर भोकको त एउटै उपचार खाना हो। त्यही भएर खानाबाट कुनै पनि नेपाली दाजुभाइ बन्द भनौँ न खानाबाट कुनै नेपाली त वञ्चित हुन नपरोस् भनेर यो गरेको